ね。Hello guys, welcome or welcome back to my YouTube channel. And if you're watching me for the very first time, my name is Apeksha. Ani tapai mero channel ma naya hunuhuncha bhane, please do like, comment, and subscribe to my channel. Yo video chai hune wala cha. Last time previous vlog ko continuation ho, because last time ko vlog chai alik lamo bhako thyo. So I thought of making it into two parts. So yo chai ho second part ho guys. तपाईँले लास्ट टाइमको भ्लगमा हेर्नुभयो कि द्याट म कसरी आएँ एयरपोर्टसम्म होइन, अन्त गाडीमा चढेकोसम्म हेर्नुभयो. सो अब चाहिँ आएको छ घर आएको हो, बिकज मैले लास्ट टाइम भनेको थिएँ तपाईँहरूलाई होइन, आमालाई चाहिँ मैले सरप्राइज दिएको, आमालाई चाहिँ नभनी आएको घर भनेर. यो त्यो दिन जब म आउने हिँड्ने दिन मेरो चाहिँ 11:15 बिहानको चाहिँ फ्लाइट थियो चण्डीगढ टु दिल्ली, दिल्ली टु बागडोगरा होइन. अनि त्यस्तो हुन्छ बिहानै उठ्ने बित्तिकै स्ट्रिन उठ्ने बित्तिकै म चाहिँ आमालाई कल गर्छु नि त, अरू बेला हुन्छ नि त्यस्तो हुन्थ्यो. अन्त त्यो दिन चाहिँ मैले कलै गर्दिनँ क्या आमालाई, अन्त डाइरेक्ट त्यो पनि दिल्ली ल्यान्ड भएको दिल्ली ल्यान्डमा चाहिँ टक्क आमालाई कल गर्छु कि द्याट म चाहिँ वेलफेयरमा छु, न चाहिँ प्रोग्राममा छु, अहिले त अलिकति नेटवर्कहरू आउँदैन यहाँ, तपाईँलाई म अहिले बादमा कल गर्छु भने होइन. तर पनि बिचरा आमाले मलाई यस्तो डरलाग्दो कल गर्नुभएको त्यो दिन, तर पनि मैले रिसिभै नगरिदिएको गाइज हो. आधीबाट आएर चाहिँ मैले कल गरेँ दादालाई, गाडीको अलिकति ठुलो साउन्ड खोल्नु न कि दाट, अब म चाहिँ मेलाबाट फर्किँदैछु भन्छु फेरि भनेर चाहिँ आमालाई त्यस्तो भन्यो. जब घर आइसकेको थिएँ होइन, त्यहाँदेखि आमाहरू भर्खर सुत्नु भएको थिएछ हो, अन्त त्यही हो तपाईँहरूले रियाक्सन हेर्नुहोस् होइन के कसो हुन्छ. अन्त आमालाई पनि सोधौँ कि आमालाई चाहिँ कस्तो लागेको थियो भनेर हो, मैले सरप्राइज दिँदाखेरि त्यो. अन्त मलाई नि भिडियो बनाउनु मन थियो होइन लामै, तर यस्तो डरलाग्दो टाउको दुखेको मलाई, तपाईँलाई यादै छ मलाई माइग्रेन छ भनेर होइन. सो त्यही भएर चाहिँ डरलाग्दो टाउको दुख्यो. अन्त चाहिँ मैले सोचेँ कि दा अब एक भोलि बनाउँछु भ्लग, यसको कन्टिन्यू भोलि गर्छु भनेर चाहिँ त्यस्तो भएर चाहिँ बनाएको होइन. अन्त या होस् हेर्दै गर्नुहोस् भ्लग के कसो गर्छ, प्लिज डु कमेन्ट एन्ड लेट मी नो होइन कि कसो के लाग्यो तपाईँहरूलाई हो. अन्त या स्टे ट्युन, हेर्दै नै गर्नुहोस्, बाई. श्रीनुले, श्रीनु र ममा आमालाई सरप्राइज दिनु आएको अरे, आमा मामलाई रातिको 9:30 आउँदा पनि कहिले हुन्थ्यो सरप्राइज दिनु है, दिउँसै भए चाहिँ मजा आउँथ्यो कि. ऊ सिरिजेको डल्लै सुतिसकेछ मान्छेहरू, हाम्रो घरमा मात्रै बाहिरको लाइट फालिरहेको छ है. श्रीनु र म सरप्राइज दिनु आएको अरे, हामी सरप्राइज हुन्छौँ मलाई. आइपुग्यो है सिरिसे, है श्रीनु आइपुग्यो, हामी श्रीनु आमा मामको घर आइपुगे, अब आमा मामको घर आइपुगे. श्रीनु त, श्रीनु त आमा मामको घर आइपुगे, हामी घर आइपुग्यौँ श्रीनु, ए हाम्रो घर. रुनु आँटे क्या तपाईँ त, ठुलो घर जाउँ
Khoi chappal. Chappal kai? Na na. Oh, ekla ko. La. Rochi, nalunus. Lu juma. Bicha. Anda mala dekhe na, anda phone video call ma dekhe na baba. Iya iya. Kimi chappal tu na. Ma ta dor lagyo ni ta uta gari kora kam dekhe ho toile ta. Dak dak garcha. ला लु जुम जुम बिजो आमा त तिमी चाहिँ आमा मामसँग किन उयो गरेको ला लु आमा मैले छे पनि गरेन ल छे लाउनुस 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 आमा छे अरे अरे के मनाउनु अछि किन रुको राति दो राति नआउ लु हाली बजो हाली बजो म यहाँ दिस नानी कहिले हिँडेको हजुर ध्यान उतै छ नि उसमा भाइ जो जसलाई फोन गर्छ अरे मैले भन्दिनँ ल एक आउनुहुन्छ होला आउनु न पानी खाएर जानु ताली बजाऊ ताली बजाऊ अन्त भिडियो कलमा त लुन थिएन त अन्त भेट भएर त कतै लुएको किन बाबा उता लु लु होइन होइन नयाँ नौलो देख्छ होला नि त के छ त ममा यही छ त मेमे हेर्नुहोस् न मेमे चिनु चिनुले आमा मामलाई भेट्यो चिनु चिनु हेर्नु आज नि अब उसले बिहान हामी उठ्ने बित्तिकै नानुलाई पहिला भिडियो कलमा देखाएर मात्रै हाम्रो घरमा पनि काम सुरु हुन्छ आज बिहानदेखिको फोन गरेको मैले न भिडियो कल उठाउँछ न यति साह्रो सुर्ता लाग्यो होइन रासिनमा गएर चाहिँ रासिनबाट चाहिँ फोन गऱ्यो उसले मलाई आमा उसमा के अरे प्रोग्राममा छु बस्नु नि प्रोग्राममा छु भने होइन नेटवर्कै छैन भने अहिले पनि मैले आमाजाईलाई नि हिजो नानीको यहाँ हातमा चिलेको रहेछ देखाएँ हेर्नु नानीको यस्तो भएको रहेछ अब यसले आज बिहानदेखि फोन गरेको छैन भने हो एमए रुम लानुपर्ने भनेर त भर्खर त बात मार्दै थियो नयाँ मान्छे देखेर उसको पापा नभएर सातु गएको जस्तो भइरहेको छ उसको त भाइको फोन नलागेर फेरि यसलाई नम्बर पठायो भने अहिले होइन यसले पनि नम्बर फेरि त्यही हो नम्बर त लाग्दै नलाग्ने नमालेको श्रीनु आज छाडा हुँदैछ नटिकल जानुहोस् न आखे जानुहोस् ताली बजाऊ ताली बजाऊ गीत सुने ताली बजाऊ खुट्टा दुख्यो कति बजी चढेको 11:15 चढेको म फ्लाइटमा तपाईँले फोन गर्दा दिल्लीमा थियो म जस्तो फेरि फोन गरेको ला रिङ लागेको अनाउन्स गरिदिएको मैले नि त्यो उसको साथी छ नि अन्चु फेरि छिमेकीहरूको कसैको नम्बर छैन अब जाइलेहरूको फोन लाग्दा कस्तो हुन्छ अन्जु छ उसको साथी फेसबुक अब वाट्सएप फेसबुकबाट नम्बर अब खोज्नु पऱ्यो भने पनि सोच्दै थिएँ अन्जुले झन् नि सेफ जर्नी श्रीनु भनेर हालेको थिएँ कि ए आन्टी त मसँग फेसबुकमा छ देख्छ भनेर हतार हतार डिलिट गरेको अरे अन्जुले भाउजूले दस मिनट पनि आइपुग्यो यसलाई त याद थिएन अरे दबाईले आधी बाटो पुगेर अपेक्षा ल्याउनु
अगाडि तपाईले सोधेखेर त का गर्छौ भनेर त हैन राशि त यो सोधे है किन एकै जग्गा हो नि हाम्रो राजीवको मिसेस के हो त्यो बहिनी के भन्छ प्रधान उनीहरू भेट्नु आएछ क्या राति हुँदो भन्छु नि म त कहाँ 10 मिनट 1 मिनट पनि जिता छुइनँ नि अपेक्षा आउँछ भनेर त आपा र माइले त हो त्यो के भन्दैछ नानी हेर्नु मन लागिसक्यो भन्दैछ मैले भनेको जाउनु त त्यसो भने अब टिकट काट्नुपर्छ होला भन्नु भन्दै थिएँ मैले हो अहिले यो हात देखाएको थियो हो त्यो त फोनमा त कत्तालो देख्दो रहेछ सुकेको उसको त्यो फोका त उठेन नि है के भयो यस्तो भएको छ मच्छरले टोकेपछि त्यस्तो हुँदैछ चण्डीगढबाट दिल्ली यत्रो सामान नानीसँग यो त यो लगेज त सिधै उयो थियो हौ बागडोग्रामा रिसिभ गर्ने The next morning. भन्छ म अचानक घर आउँदाखेरि कस्तो आपाले झन् को देखेर आपा ए मैले चाहिँ राजीवनी बहिनीको रहेछ भनेर सोचेको थिएँ कि माथि बस्तीको क्या सँगै बसेको नि त तपाईँहरू बसेको पल्टनमा म त्यस्तो देखेँ अब अचानक छोरी आएको देखेर चाहिँ हामी एउटा सक लाग्यो कि बिहानै फोन गर्ने नानीलाई चाहिँ देखाउने बिहान भिडियो कलमा देखाउने त त्यो दिन चाहिँ देखाएकै थिएन आमा पनि छटपटेर ज्वाइँको नम्बर पनि माग्यो ज्वाइँको नम्बर पनि लागेन अनेबल भन्यो त्यसको बादमा अब धेरै सुर्ता लागिरहेको थियो कि आमाले भन्दै थियो थाहा थियो होला हो पार्टीमा गएको थियो रिनिन चल्दै थियो त्यहाँनिर थाहा थियो होला सुतिरहेको होला भनेर आमाले भन्दै थियो त्यहाँबाट फेरि मैले त भन्दै थिएँ आमा नानी हेर्नु पाएँ त कस्तो हुन्थ्यो भनेर सोच्दै थियो नानी मैले सोचेको थिएँ दसैँको आफ्टर चाहिँ बरु आमा र छोरालाई हाउसलाई पठाइदिनु पऱ्यो भन्ने प्लान गर्दै थियो र अचानक घरमा आइपुग्यो नानीको दर्शन गर्नु पायो खुसी लाग्यो र सब पनि लाग्यो अचानक त्यसरी आउँदाखेरि त हामीलाई अचम्मै लाग्यो सिनेरीलाई देख्नु पायो धेरै खुसी लाग्यो झन् को देखेँ रे आमा झन् यस्तो गरेको हाई तपाईँ झन् कस्तो अचम्म लाग्यो नि 10 मिनटमा 1 मिनट पनि सोचेको छैन हामीले तिमी आउँछ भनेर हो होइन हौ फेरि अरू दिन बिहान जुरुक्क उठेपछि हामीलाई फोन गर्ने नानीलाई भिडियो कलमा देखाइहाल्ने अनि दिनैभरि फोनमै मात्रै हुन्थ्यो हामी भिडियो कल गरे नि नभनेको पनि 1.5 घन्टा त्यो दिन त न भिडियो कल न फोन एकैपल्ट फोन गरेको थियो त्यो पनि उसले मलाई वेलफेयरमा छु आमा नेटवर्क छैन भने मैले पनि त्यही सम्झेँ त्यहाँदेखि बेलुका के अरे आफ्टरनुन आप्पालाई पनि भने वेलफेयर थिएछ आज अपेक्षाले फोन पनि गरेको छैन गलेर थाकेर सुत्यो होला हो होस् नगरौँ भने बेलुका पनि अपेक्षा र नानीकै कुरा हुँदै थियो नानीलाई नदेखेको पनि धेरै महिना भयो भनेर क्या कुरा हुँदै थियो फेरि त्यो नानीलाई हातमा केले चिलेको थियो नि त आप्पालाई त्यही भिडियो फोटो पनि देखाएको थिएँ मैले तिमीले भिडियो खिचेर पठाएको त्यही पनि आप्पाले मेरोम लानुपर्ने यस्तो डरलाग्दो भएछ हातमा भन्दै थियो जाइको फोन पनि नलाग्ने भाइलाई भर्खर अपेक्षा आउनुभन्दा अलिकति अगाडि मात्रै जाइको नम्बर मागेर फोन गरेको त्यो फोन त्यो पनि नम्बर पनि त्यही सेम हो फेरि मेरो भएकै अरू जेसुका भए अञ्जुली नानी र अञ्जुलाई चाहिँ मैले धेरै सम्झेँ अपेक्षाको फोन नलाग्दा छिमेकीको नम्बर आयो भए पनि हुँदैछ भनेको जस्तै चाहिँ भयो अपेक्षाले त हो गर्छु भनेपछि त गर्छु गर्छु पनि हुन्छ है गाइस के त गर्छु अब एउटा जान्छु भने जान्छु जान्छु केही काम गर्छु भने चाहिँ गर्छु गर्छु उसले चाहिँ सोचेको थियो होला लु भन्दा सिमलाबाट यहाँ अब दार्जिलिङ आइपुग्ने चाहिँ नानी लिएर सामानसँग लु सोच्नु त उस्तै मान्छेले कहाँ 8 वर्ष अन्त गर्छ आफूलाई पढेपछि मात्रै थाहा हुँदो रहेछ मान्छेहरूले क्या अब के अरे सौको भन्दा सुतको माया हुन्छ भन्छ अहिले हामीलाई अपेक्षाको वास्ता हुँदैन फोन गरे पनि नानी खै नानीलाई खाना खुवायो नानी कहाँ छ
त्यही मात्रै आउँछ हो, अपेक्षाको त ध्यानै हुँदैन, उता कता कता जान्छ के गर्छ कति बेला खान्छ यादै हुन्छ, नानीकै मात्रै याद आउँछ नि त। यो खुट्टा हातको यहाँ तिल तिल भएको थियो, अहिले चाहिँ निको भयो, यहाँ निको भयो अहिले फेरि होइन। अब दिनैभरि फोन गर्ने, भिडियो कलमा नानी देखाउनेहरू चाहिँ अब त्यो दिन बिहानदेखि फोन पनि छैन, भिडियो कल पनि छैन, हुन्छ नि त। हाम्रो घरमा यत्रो नानु आएको छ नि, अन्त यत्रो पाहुना आएको छ हाम्रो घरमा, पाहुना आएको छ हाम्रो घरमा, सुतेर उठेको अलिक लामो सुत्छ भनेर डाइपर लगाइदिएको त खै नामा, आज त सुतेकै छैन त ऊ है आमा। हाम्रो नानु यस्तो छ, हाम्रो नानुलाई सबैले माया गरिदिनु है, आशीर्वाद दिनु है भन्नु नै है आमा। त्यो खिड्की ढक्की ढक गर्दा कस्तो के लागेर तपाईँलाई के लागेर? होइन हौ, गाडी आएको आवाज पनि आयो नि त, आएर खिड्की ढक्की ढगर्दा त गाउँमा कसै बिमारी भएर आप्पालाई बोलाउन आएको होला। मैले त्यो तिमीले लाइट बालेर आउँदा ऊ लाइट बाले यतै आउँदैछ मैले त्यो त सुनेन। आप्पाले त म सट्टै जान्दा पनि चिनेन है, कति बेला चाहिँ चिने तपाईँले मलाई म हो भनेर? अर्को दैलोमा आउँदा मात्रै होइन हौ, त्यो त पिछाडिबाट घुमेर दैलोमा आउँदा मात्रै देखेको देखेको, म हाँसेँ पनि त अन्त चिनेन तपाईँले, लाइट बालिरहेको थियो नि त तपाईँले मलाई बोलाएको। म त होइन, फर्स्टमा झ्याक्कै देख्दा चाहिँ राजीवनी बहिनी नै रहेछ त्यस्तो लाग्यो नि त, कताबाट आयो भन्छु नि। होइन त्यो अर्को दैलोमा पुग्दा मात्रै देखेको चिनेको तपाईँले मलाई, होइन यता जाँदा चाहिँ देखेँ नि, चिनि नि, त्यहाँ त क्यामेराको त फक उयो के अरे लाइट सिधै आँखामा आउँदा चिनेन। होइन जस्तो यस्तो घुमे नि तिमी गोलकाम्राबाट यस्तो घुम्दा चाहिँ त्यहाँ अनुहार देखे होला नि त। ल सिमिलामा भेट्छु जान्छु, म कुरा गर्दै थियो। हाम्रो नानी त चिम्लाबाट हामीलाई भेट्नु आयो नि, हामी भेट्नु जानु भन्दै थियौँ, नानु आएछ हामीलाई भेट्नु नि है, भर्खर सुतेर उठेर हाम्रो सिनुले आजकल बिचाको भन्दा रुनु थालेको छ। सिनु त्यस्तो नगर है, त्यो नराम्रो बानी त हो त्यो त, यहाँ आएर के सिकेको छ? कुखुरा अह अह भनेर कुखुरा हेर्छ, म्याउ भने बिरालोलाई हेर्छ, अह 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 गेटमा हेर्छ, म्याउ खै म्याउ सानो ए आउनुहोस् गर्नुहोस् न अन्त। हाम्रो नानी त गुदगल हो नि, गुदगल रुँदैन रुँदैन, हलो गरिदिनुहोस् न बाबा, हलो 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 पापा, हलो पापा इच्छामा भएको सुतेर उठेर बिलालो सो गाइस, तपाईँहरूले आमा र आप्पाको पनि सुन्नुभयो रियाक्सन होइन कस्तो थियो, उनीहरूले सोचेको पनि त्यो त अभियसली जसले पनि सोच्छ नि होइन, आमाले त झन् 10 मनमा 1 मन पनि सोच्नु सक्दैन अरे कि दाट, म अचानक घर आइपुग्छु भनेर आइपुग्छु भनेर हो, म अब त्यसै आएको कि अचानक आएको घर भनेर होइन, तर त्यस्तो होइन, म चाहिँ एउटा मेरो इम्पोर्टेन्ट काम गर्नु आएको, त्यही भएर चाहिँ आएको हो म घर, अन्त या त्यति नै भन्नु थियो हो, भन्नु थियो। अन्त के कसो लाग्यो भिडियो तपाईँहरूलाई त्यो कमेन्ट हो, सो द्याट अब मलाई याद होस् होइन कि तपाईँहरूलाई कस्तो लाग्यो, इन्जोय गर्नुभयो कि गर्नु भएन, अन्त या टिल देन आई विल सी यू गाइस इन माई नेक्स्ट भिडियो, बाई।